डाँडाको बस्तीमा बाँचेका मान्छेहरू। नमस्ते, कहाँबाट आउनु? घाँस काटेर के ऊ वस्तु छ र घरमा के छ? गोरु दुइटा जाने। तपाईँ पनि हाम्रो घरमा जानुहुन्छ? भइहाल्छ, बोक्दिनु पर्छ कि अलिअलि पर्दैन। कति दिनपछि हाम्रो गाउँमा आएछ, कहिले पनि नआएको मान्छे। तपाईँले मलाई चिन्नुहुन्छ? को हो मल भन्नुहोस् न? आफै बनाएको कि बनाइदिएपछि? हामीले नै बनाएको। नमस्कार, अनि उहाँहरू? हाम्रो बुवा र आमा। ए, सबैजना यही सुत्नुहुन्छ? भात मिठो लाग्छ कि ढेँडो मिठो लाग्छ? भात त छैन, भात खानलाई चामल चामल त छैन। मलाई त डक्टरले के भन्छ भने तपाईँलाई तागत चाहिन्छ, शरीर राम्रो बनाउनु पर्छ भने भात नखानुस् ढेँडो खानुस् भन्छ। बाहिर जाने हजुरलाई भेट्नुलाई दर्शकहरू भिड लागिसक्यो। अनि तपाईँ पनि यही गाउँको हो? म इन्द्रबहादुर गुरुङ भन्छ, म पनि यही एक नम्बर ओडाकै हो नि त, लामी डाँडा भन्छ यहाँबाट। ए, 3-4 किलोमिटर। कस्तो तातो रहेछ, म हजुर म चपाउनु सक्दिनँ, दाँत छैन। बुढो भयो नि, 75 वर्ष भयो। हजुर जाउँ, हजुरलाई पर्खेर बसेर जाने मान्छेले। हजुर अनि सिनेमामा र अहिले उस्तै छ? फरक छ होइन? सिनेमामा हल्का दुब्लो हुनुहुन्थ्यो, अहिले मोटो देखिया छ। हो र भने एउटा सेलो गीत गाइदिनु। मलाई चाहिँ त्यति आउँदैन, बच्चामा मैले सुनेको थिएँ, लेक लेक हिँड्ने लेक मेरगा, कसले पो देख्छ भोग तेर्खा, डम्फुको सेलो दुख पाएको, सानै देखि दुख पाएको, रामसाईला मारी जुवारी त माछा मारी हुर्र होइन? एकदम राम्रो। गाउँ आइपुग्दा राजेश हमाल अघि अघि थिए, उनको पछाडि गाउँलेको भीड, उनीहरू फोहोर टिप्दै थिए। त्यसपछि उजेलीले हामीलाई उनको भत्केको घर देखाउन लगिन्। हाम्रो त यस्तो भयो घर पनि भुचालोले। कस्तो थियो पहिला? धेरै राम्रो थियो पहिला त। तिमी कहाँ थियो त भुइँचालो आउँदा? यो कुनामा थियो। म त यो घर सबै भत्केर मात्र निस्केको। भत्किसकेपछि निस्केको? यो कुनामा थियो, म चाहिँ यो कुनामा रुएर बसेको, के भएको होला भनेर। हाम्रो घर त यस्तो भयो। अनि सर, तपाईँको घर के पनि भएको छैन? मेरो घर चाहिँ नि अब संजोगले बच्यो, केही भएन। अनि परिवारलाई के भएन तपाईँहरूको? हाम्रो दिदीको छोरा एउटा चाहिँ भेट्यो घरले, कस्तो राम्रो थियो, कति पढ्न जानेको थियो। त्यस्तो भयो। तपाईँको बुवा आमा कति वर्षमा बित्नु भएको रे? मेरो बुवा बित्या 22 वर्ष भयो। उनीहरूले सम्झेर बुझ्नु मन लाग्छ? सम्झना त आइहाल्छ नि होइन बुवा आमाको। तपाईँको बुबा कस्तो हुनुहुन्थ्यो?
मेरो हजुरबुवा चाहिँ उहाँ जस्तो हुनुहुन्थ्यो है उहाँ पनि अग्लै हुनुहुन्छ कि अग्लै हुनुहुन्छ होइन तपाईँ सानो अनि कस्तो कस्तो गरी खेल्ने हिँड्नु होला है हामीले यसरी दुःख गरेर खान्छ पढ्न पनि पाएन मेरो बुवा चाहिँ नि यस्तै विदेश विदेश बस्ने जागिर थियो उहाँको अनि उहाँ विभिन्न देशमा सरुवा गएर जानुहुन्थ्यो होइन अनि म पनि त्यही त्यही देशमा पढ्थेँ हाम्रो गाउँको मान्छेहरू त पढ्न पाउँदैन त्यत्तिकै सानोमै बिहे गर्छ मान्छेको घरमा जान्छ त्यत्तिकै जीवन बित्छ आजकल त गर्दैन होला नि गर्छ हामीले त माग्न आएको छ मान्छेहरूले कति अब अनि तपाईँलाई अहिले बिहा गर्न ठिक हो जस्तो लाग्छ त मलाई त ठिक जस्तो लाग्दैन मैले पढ्नु मन छ हाम्रो गाउँमा धेरै मान्छेले पढेको छैन हामी पढेर यहाँ गाउँमा के गर्नु मन छ मनले चाहिँ सहर त देखेको छैन भन्दै थियो चौतारा पुगेको देखेको छैन चौतारा चाहिँ पुगेको छ अनि त्योभन्दा तल त गएको छैन सकेसम्म हामीले गाडी मात्रै चढेको छैन चढेको छैन हाम्रो दादाले भन्नुभएको सहरमा त धेरै राम्रो हुन्छ अरे गाडीहरू पनि डेस्कार हिँड्छ अरे घर पनि अग्लो अग्लो हुन्छ अरे काठमाडौँमा त दरहरा पनि हुन्छ अरे है ठुलो अग्लो हुन्छ अरे धरहरा त ढल्यो नि त तपाईँको घर ढल्यो जस्तै ढल्यो धरहरा तपाईँले हेर्नु नपाइकन ढल्यो धरहरालाई है हाम्रो गाउँमा त यस्तो छ के पनि देख्नु पाउँदैन दुःख गर्नु त्यस्तो मात्र देख्छ जहिले पनि काम मात्रै देख्छ हाम्रो त हाम्रो गाउँको मान्छेले चाहिँ कहिले पनि सुख पाउँदैन के हो किन त्यस्तो लाग्यो तिमीलाई त्यत्तिकै साँझ उजेलीको टहरो पुग्दा नपुग्दै उनलाई माग्न मान्छेहरू आइसकेका रहेछन् त्यो 19 वर्षमा छोराको बिहा गर्न किन हतारिनु भयो आफ्नो समस्याले गर्दामा होइन होइन समस्या त अब बिहा गरेपछि पनि हुन्छ नगर्दा पनि हुन्छ जीवनमा होइन तर के भने दुईजना मात्रै अनि यो एउटा छोरा विदेशतिर आज कतै गयो भनेदेखि बेला भाति बगाउने मान्छे पनि छैन अब तपाईँले भन्नुहुन्छ छोराको बिहा किन गर्नला भन्दाखेरि तपाईँको आफ्नो सुविस्ताको लागि मलाई तरकारी पकाइदिन घर सफा गर्न चाहियो होइन अब तपाईँले आफ्नो सुविस्ताको लागि शारीरिक रूपमा मानसिक रूपमा तयार नभएको व्यक्तिलाई विवाह गराएर उहाँको त सम्पूर्ण जीवन त्यतिकै जान्छ बर्बाद उजेलीको परिवारले अहिले नै छोरी नदिने भनेपछि उनीहरू एकैछिनमा फर्के नजिकैको घरमा धेरैजना भेला भएको थाहा पाएर हामी पनि त्यतै लाग्यौं मोबाइलमा हेरेको देख्नुहुन्छ सबैले रमाइलो लाग्छ हेर्दा हो तपाईँहरू सबैले देख्नुहुन्छ सबै देख्छु हो हाम्रो हिरोजीको फिल्म मैले पहिलादेखि हेर्नु भएको धन्यवाद म त धेरै खुसी लाग्छ यो हिरोको फिल्म हेर्दा साँघुरो टहरूभित्र 50-60 जनाले मोबाइलको सानो स्क्रिनमा फिल्म हेरिरहेको देखेपछि हामीले त्यही फिल्म आँगनमा ठूलो टिभीमा देखायौं Thank you.
फिल्मपछि खाना खान हामी उजेलीकै घर फर्क्यौं। हातले नखाएको पनि धेरै भयो। मैले आज तपाईँको घरमा आउँदाखेरि कस्तो संजोग भयो होइन, ठ्याक्कै तपाईँको छोरी माग्न आएको पनि हामीले देख्यौँ, राम्रै अनुभव भयो। अब नाति नातिनीलाई त पढाउनुहोस् राम्रोसँग, छोरालाई पनि भन्नुहोस् होइन, चाँडै बिहा गराउनु हुँदैन, छोरी होस् या छोरा बिहा चाहिँ चाँडै गराउनु हुँदैन। कहाँ हो तपाईँले उहाँलाई यही सुत्ने? अनि तपाईँहरू कहाँ सुत्नुहुन्छ? ल लाइफमा कहाँ कहाँबाट तपाईँसँग भेट गऱ्यो, तपाईँ कहाँ सुत्न आइरहेको छौँ हेर्नुहोस् है, यसलाई कहाँ राख्ने, यतै राख्ने? ल सुतौँ है त। दुईजोर लुगा बोकेर म यहाँ आएको धेरै दिन भयो। कति दिनदेखि दाँत पनि माजा छैन राम्रोसँग, न कपाल नै राम्रो कोर्या छ। यस्तो सोच्छु मलाई दुई चार दिन यहाँ बसेर फोनमा सम्पर्क नहुँदा, हातमा पैसा नहुँदा, यस्तो केही चिज खामखाम लागेको बेलामा खान नपाउँदा कस्तो गाह्रो भइरहेछ, अलिक औढा भन्छ नि हो त्यस्तो औढा भइरहेछ। यहाँको मान्छेहरूलाई त सधैँ यस्तै त हो, म त दुई चार दिन मात्रै, कस्तो हुँदा होला मनमा। कति मान्छेहरू चाहिँ यहाँको परदेशमा रहेछन्, पर गाउँमा बस्दा रहेछन् उनका आफन्तहरू, त्यो गाउँमा पनि पुगेर आएँ म, यस्तो भिड अन्नकन्टारमा बसेका छन् मान्छेहरू। आफन्त बित्यो भने, बिरामी भयो भने पनि कति दिनपछि थाहा पाउलान्। दिनभरि गीत पनि गाइयो, फिल्म पनि हेरियो, अहिले सुत्ने बेलामा चाहिँ साँच्चै सम्झेर ल्याउँदा मन निकै भारी भएको छ। त्यही भारी मन लिएर म सुत्न जाँदैछु अहिले चाहिँ। बिहानै धारामा सेलमय आमाले चौतारा अस्पताल हिँड्न लागेको बताइन्। मैले उनलाई दिउँसो चौतारामै भेट्छु भने। राजसित उठेर गाउँ घुमिसक्नु भयो जस्तो। म त भर्खर उठेर मुखसुक भए। अनि कस्तो भयो सुताई? सुताई राम्रै भयो, अलिअलि चिसचिसो थियो, चिसै छ है, सुत्ने त जान्त नजाउति भइहाल्छ होइन। बिहान उठेर चाहिँ नि टोइलेटको चाहिँ समस्या छ होइन, अब एउटा भएको यो टोइलेट पनि यस्तो रहेछ, यसलाई अलिकति बनाउनु पाए होइन, कमसे कम काम चल्थ्यो नि। त्यही त्यही त ऊ त्यहाँ गाउँतिर बरु मान्छेहरू हुनुहुन्छ, बोलाउँदाखेरि हुन्छ कि केही कुरा हुन्छ कि मिल्छ, एकचोटि कुरा गरौँ न। सोवाले दाई, तपाईँहरू आउनु न एकछिन यहाँ। तपाईँहरूकै हामी हिजो यहाँ रात बितायौँ होइन, तर बिहान उठ्दाखेरि अलिकति टोइलेटको चाहिँ समस्या रहेछ यहाँ होइन, एउटा भएको टोइलेट पनि त्यति व्यवस्थित रहेनछ, अब यसलाई अलिअलि यताउति गरेर मर्मत त गर्न सकिन्छ होला नि, होइन गरौँ न। के छ के त्रिपाल के छ लिएर आउनुहोस् न। हजुर एक किल्ला ठोक्ने हुन्छ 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 टिका ठोक्नुलाई के बलियो हुन्छ बलियो हुन्छ केले काट्नुहुन्छ यो त कुकुरले नै काट्नुहुन्छ कुकुरले हुन्छ हुन्छ
यसै गरी गर्दा ठिक होला नि अब थुक्दै गर्दा हुन्छ कि भित्र सफा गर्दै गरेर कि बाहिर बाहिर पनि सफा गरेर एकैछिनमा हेर्नुहोस् त कति राम्रो बन्यो अब यो के छ भने बनाउनु भन्दा पनि यसलाई मेन्टेन गर्न चाहिँ सबभन्दा चुनौतीपूर्ण छ प्रयोग गरिराख्नु सरसफाइको लागि त तपाईँले न सरकारलाई कुर्नुपर्छ न हामीलाई कुर्नुपर्छ न कसैलाई कुर्नुपर्छ सरसफाइ त तपाईँ आफै गर्न सक्नुहुन्छ त्यसले गर्दाखेरि निरोगी हुन्छ अनि तपाईँहरू सबैजना हिरो बन्न सक्नुहुन्छ नि तपाईँलाई निरोगी भयो भने होइन तीन कक्षाभन्दा माथि पढ्न एक घण्टाको बाटो हिँडेर जानुपर्ने रहेछ केही केटाकेटीको अघि पछि लागेर हामी पनि त्यही स्कुलमा पुग्यौँ हाइट गर्न आउँछ तिमीहरूलाई दुइटा क्लासमा बस्नु Good morning. Good morning. बस्नुहोस् अनि सबैलाई सन्चै छ ल राजेश हमालको हे गर्ने सबैले म एक दुई तिन भन्छु घर है त एक दुई तिन इङ्ग्लिस कला आउँछ त यहाँ अलिअलि अनि वाट इज युर नेम माइ नेम इज पार्वती शर्मा पार्वती वेयर डु यु लिभ I live in Ceylon. You live in Ceylon? Rajesh? Rajesh? Works? Works. In? In? Films? Films. Rajesh lives film ma kaam garcha. Yaha ko ko aauncha git gauna ya nachna ko ko aauncha la? Sukhe gansa la la maya, dukhe gansa la la. Ho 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 maya ya tala, ya tala. यसरी गाउँमा 24 घण्टा बिताएर राजेश हमाल पनि फर्किए राति सुत्दाखेरि चाहिँ नि अलिअलि चिसो थियो मलाई मेरो चिसोको चिन्ता भन्दा पनि किनकि मेरो त एक रातको चिसो मात्रै हो उहाँहरूको त प्रत्येक रातको चिसो हो मैले भोगेको अप्ठ्यारो त 12 घन्टाको अप्ठ्यारो मात्रै हो उहाँको चाहिँ नि दैनिकी अप्ठ्यारो हो